स्टुडेन्ट हो कि जब सब गर्नु ए अहिले म किस हस्पिटलमा मेडिकल अफिसर डक्टर हो ए त्यति नै हो थ्याङ्क यू हस् धन्यवाद नमस्ते मेरो नाम अशोक गवान हो म यहीँ स्टुडेन्ट गर्दा हो मेरो फर्स्ट ब्रेक हो अनि अनइम्प्लोइड भनौँ म अहिले तपाईँ थाक्नु भयो होइन फर्स्ट हो हाइकिङ होइन ए इन्डियन हो नि सबैलाई नमस्ते मेरो नाम चाहिँ सचिन गिरी हो म चाहिँ यहाँ सातोबार नखीपुरमा बस्छु होइन म अहिले स्टुडेन्ट नै हो के काम गरेको छ होइन मेरो यो हाइक चाहिँ भनौँ न सेकेन्ड हाइक जस्तो हो म अरू ग्रुपबाट जान्थेँ यो ग्रुपबाट चाहिँ मेरो फर्स्ट हाइक हो मेरो नाम चाहिँ जेम श्रेष्ठ हो म चाहिँ त्रिपुरेश्वरमा बस्छु अनि यो चाहिँ मेरो फर्स्ट हाइक हो त्यति नमस्ते मेरो नाम श्याम छेत्री मेरो घर चाहिँ उता पोखरातिर पऱ्यो म चाहिँ यहाँ अहिले यहाँ ललितपुर सानेपा हाइटमा बसिरहेको छु यो ग्रुपमा चाहिँ मेरो यो फर्स्ट हाइक नै हो तर हाइक सोलो हाइक ग्रुपमा चाहिँ म गइरहेको हुन्छु कामको कुरा गर्नुपर्दा म अहिले एउटा इकमर्स कम्पनीमा छाया सेन्टरमा काम गरिरहेको छु थ्याङ्क यू नमस्ते सबैजनालाई मेरो नाम चाहिँ सपना तिवारी म चाहिँ भर्खर मेरो ब्याचलर सक्यो अनि यसो इन्टर्न सिन्टर्न गरिरहेको छु अनि यो ग्रुपसँग त मेरो खै कति हो अनकाउन्टेबल भइसक्यो स्टार्टिङ पनि यहीबाट हुन्छ इन्डिङ पनि यहीबाट हुन्छ जस्तो छ नमस्ते सबैजनालाई यता त सबैलाई चिन्छु र चिन्नुहुन्छ पनि जस्तो छ आज तपाईँहरू नयाँ फेसलाई विशेष स्वागत गर्छु अब म चाहिँ यसको सुरुदेखिको भनौँ न अहिले एडमिन छु म अनि यो वास्तवमा यसको थोरै कुरा गर्नुपर्दा अब हाइक जानु मन लाग्थ्यो साथी खोज्न साह्रै गाह्रो हुन्थ्यो उसलाई भन्यो अनि कोही अब काठमाडौँ बाहिरको मान्छेहरू स्कुल जाँदा नै बिहान एक घन्टा बेलुका एक घन्टा हिँडेका साथीहरू हुने 10 वर्ष हाइक गयो अब कहाँ हाइक जान्छ भन्थे कोहीलाई लगायो बल्ल बल्ल फकाएर लिएर गयो अलिकति माथि गएपछि हिँड्न दुःख भएपछि यस्तो ठाउँ ल्याउने भनेर गाली खान्थे गर्दा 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 यो हाइक हिँड्ने मान्छे भेट्न चाहिँ मलाई निकै गाह्रो भएको थियो अनि आफ्नो साथीभाइबाट नभएर अनि चाहिँ अब अरू छ अब यो हिँड्ने नै सोच भएको यो प्रकृतिसँग रमाउने साथीहरू खोजौँ भन्ने क्रममा चाहिँ यो हाइकको सुरुवात भयो यो त्यसपछि गर्दै जाँदा अहिले 4 वर्ष बितेको पत्तै पाएर अब त कस्तो भयो भने शुक्रबार भएपछि हाइकको इन्फर्मेसन आएन भने सुन्ने हुने फिल अनुभव त्यस्तो सुरु सुरुमा तपाईँ मान्छेहरू तपाईँले पाउनु भएको थिएन नि त्यसरी होइन हजुर अनि कसरी जानुहुन्थ्यो हाइकको हामी 2-3-4 पनि जान्थ्यौँ त्यसरी जान्थ्यौँ अनि बढ्दै गएपछि फोटो हाल्दै गएपछि उसले मान्छे बढ्दै गयो हामीले बुस्टुस केही गरे होइन अब त्यो 1 सुरु भयो ग्रुप अहिले 17,900 हुनुहुन्छ आज होइन अब अहिले हाल्दाखेरि जस्तो आज हामीले बिहिबार त्यो पनि अफिस आवरमा जुन नर्मली चाहिँ हामी इभिनिङ आवरमा हाल्छौँ 6 o'clock आफ्टर 7 o'clock भने चाहिँ नर्मली मान्छेले यसो फ्री भएर सोसियल मिडिया हेरेको बेला 10 बजे भने हिजो चाहिँ हामीले अस्ति 10 बजे पोस्ट गरेको थियौँ खास बिहिबार शुक्रबार हाल्दा ढिला होला भनेर पोस्ट गरेर त्यो भएर अलिकति कम पनि आज हुनुभयो नभए हामी जनरली 30-40 60-70 पनि हिँड्थ्यौँ र हामीले क्लिनिङ क्याम्पेनहरू पनि धेरैचोटि गऱ्यौँ आज चाहिँ अब सानो धेरै पछिको हाइक हो 1.5 महिना पछिको ग्यापमा हाइक हो तपाईँहरूसँग भेट्न पाउँदा मलाई एकदम खुसी लाग्छ रमाइलो गरौँ आज दिनभरि आजको हाम्रो भनेको नि थोरै हाइक अनि रमाइलो गर्ने भन्ने प्लानिङ थियो थ्याङ्क यू मिलन शर्मा बसाइ ठिमीमै हो म एउटा ल कलेज काठमाडौँ स्कुल अफ लमा कर्मचारी नन टिचिङ स्टाफ हाइकिङ चाहिँ 4th or 5th होला यो ग्रुपमा नै पहिला म सोलो हिँड्थेँ एक्लै हिँड्थेँ आजको रुटको जान्ने म हो नमस्ते मेरो नाम चाहिँ प्रीति खरेल म चाहिँ चाबेलबाट सर मेरो चाहिँ नजिक हो अनि म चाहिँ टिचिङ गर्छु नोबल एकाडेमी बानेश्वरमा र यो हाइक चाहिँ मेरो 6-7 पटक नै होला सायद थ्याङ्क यू नमस्ते सबैलाई मेरो नाम चाहिँ निराकर श्रेष्ठ म चाहिँ चाबेलमा बस्छु मेरो घर चाहिँ सङ्घ सभा हो म चाहिँ काठमाडौँ हाइकिङ ग्रुपसँग यो तेस्रो हाइक हो सायद तेस्रो होला जम्मा तेस्रो हो र मलाई तेस्रो नमस्ते मेरो नाम कमला तिवारी म चाहिँ अब टिका थलीबाट आएको म चाहिँ अब काम इन्जिनियर हो काम तिवारी नमस्कार म विष्णु भट्टराई म चाहिँ यो काठमाडौँ हाइकिङ ग्रुपबाट यो दोस्रो हाइकिङ हो मेरो घर चाहिँ स्याङ्जा गल्याङ हो नगरपालिका हो र यहाँ चाहिँ कम्प्युटर इन्जिनियरिङको रूपमा कुपनडोलमा 10 अर्बिट्स भन्ने अफिस छ त्यसमा काम गर्छु धन्यवाद